बुझ्नुहोस् है। अब सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक संगठन र संरचना, यो शैक्षिक प्रशासन र अन्तर सम्बन्ध भन्छ यसले। शैक्षिक प्रशासन र अन्तर सम्बन्धको कुराहरू यसले गरेको छ। अब यसलाई कसरी बुझ्नुहोस् भने, अब यसमा खास गरी हामीले पढ्ने भनेको शिक्षा सम्बन्धी सङ्घीय निकायहरू कुन कुन छन्, शिक्षा सम्बन्धी प्रदेश तहका निकायहरू कुन कुन छन् र स्थानीय तह र स्थानीय तहको भूमिका हामी स्थानीय सरकार सञ्चालन ऐनमै पढ्छौँ। त्यति धेरै हामी स्थानीय तहका भूमिका त्यहाँभन्दा अन्यत्र बेसी छैन। स्थानीय तहका भूमिका हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले जे दिया छ त्यो बाहेक अरू छैन। हामीले हिजो राष्ट्रिय शिक्षा नीतिमा पनि पढेको, यो तीन तहका सरकारका जिम्मेवारीका कुराहरू राष्ट्रिय शिक्षा नीतिले के कुरा बोल्छ भन्ने कुरा हामीले हिजो पनि हामीले सेयर भएको, त्यो हिसाबले हामी यसलाई त्यसरी चाहिँ बुझ्नु पर्यो। अब यो संविधानमा अधिकारको बाँडफाँड के छ, मैले थोरै स्मरण मात्रै गराउन खोजेको। नेपालको संविधानले यो तीन तहमा जुन के राज्यका अधिकारहरूलाई, राज्यको संरचनालाई, राज्यका जुन कामहरूलाई, राज्यको संरचनालाई तीन तहमा वर्गीकरण गरेका छ। एउटा सङ्घको अधिकार क्षेत्र छ, अर्को प्रदेशको अधिकार क्षेत्र छ, अर्को स्थानीय तहको अधिकार क्षेत्र छ। यसमा तीन तहका सरकारका अधिकार क्षेत्रका अलावा सङ्घ र प्रदेशबीचका साझा अधिकार सूची, सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीहरू छन्। हामी शिक्षाको कन्टेक्स्टमा सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार र सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रहरू यसरी चाहिँ बाँडिएका छन्। अनुसूची 5 देखि 9 सम्म अधिकार क्षेत्रहरू यसरी चाहिँ बाँडिएका छन्। अब यो पाठबाट तपाईँहरूले त्यस्तो धेरै घोक्ने कुरा भन्दा पनि अलिकति बुझ्न पर्यो यो काम चाहिँ कसको रहेछ भनेर सार बुझ्यो भने, नत्र यी जम्मैका कामहरू पढेर घोकेर साध्य पनि लाग्दैन। यो अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट सोधिने पाठ हो। अधिकार क्षेत्रको कन्टेक्स्टमा यसले केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, त्यो सङ्घको अधिकार क्षेत्रभित्र हालेको छ, अनुसूची 5 मा छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, यो सङ्घको अधिकार क्षेत्रभित्र हालेको छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन र केन्द्रीय पुस्तकालय, यो सङ्घको अधिकार क्षेत्रभित्र हालेको छ, सङ्घको अधिकार क्षेत्रभित्र राखेको छ। अब प्रदेशको अधिकार क्षेत्रभित्र प्रदेश विश्वविद्यालय, त्यो अनुसूची 6 मा छ। उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय राखेको छ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय भनेर राखेको छ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय भनेर राखेको छ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा अनि पुस्तकालय र सङ्ग्रहालय भनेर राखेको छ। पुस्तकालय र सङ्ग्रहालय भनेको छ प्रदेशको अधिकार क्षेत्रभित्र राखिदिएको छ। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय भनेर राख्यो। स्थानीय तहको अधिकार क्षेत्रभित्र आधारभूत र माध्यमिक शिक्षा भन्छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र आधारभूत र माध्यमिक शिक्षा भनेको छ र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र शिक्षा, खेलकुद र पत्र पत्रिका भनेर राखेको छ। शिक्षा, खेलकुद र पत्र पत्रिका भनेर राखेको छ। सङ्घको अधिकार क्षेत्रभित्र केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड नियमन, केन्द्रीय पुस्तकालय छ। प्रदेशको अधिकार क्षेत्रभित्र प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र आधारभूत र माध्यमिक शिक्षा छ र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र शिक्षा, खेलकुद र पत्र पत्रिका छ। शिक्षा, खेलकुद र पत्र पत्रिका छ, यी चाहिँ अधिकार क्षेत्रका विषयहरू चाहिँ परे। यो हिसाबले हेर्नुहोस्। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के काम गर्छ त, काम गर्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के काम गर्छ? थोरै अब यसको पाठहरू अलिकति बुझ्नुहोस्। यो 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना, यो बिचका 49-59 यी सोधिराख्दैन साथी,
2007 सालमा शिक्षा मन्त्रालयको स्थापना, 2049 माघ 2 मेलाई शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय भनिएको थियो, 59 मा शिक्षा तथा खेलकुद मन्त्रालय भयो, 2059 मा शिक्षा तथा खेलकुद मन्त्रालय भयो, शिक्षा तथा खेलकुद मन्त्रालय भयो, 65/5/15 यो शिक्षा मन्त्रालय भयो, 65 साल 5 महिना 15 गते यो शिक्षा मन्त्रालय भयो, शिक्षा मन्त्रालय भयो, 74/12/1 मा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भयो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भयो, 74/12/1, 74/12/1 मा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भयो, र यसका कार्यक्षेत्र कतिवटा छन्, 34 वटा कार्यक्षेत्र छन्। अब तपाईँले यसमा मूलभूत कुरा 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना त्यसलाई बुझ्नुहोस्, शिक्षा मन्त्रालयको स्थापना 2007 सालमा एउटा त्यो बुझ्नुहोस्, 65/5/15 पनि शिक्षा मन्त्रालय भनेर बुझ्नुहोस्, जहाँ जहाँ खेलकुद मन्त्रालयलाई छुटाएर शिक्षा मन्त्रालय मात्रै नामाकरण गरिएको थियो। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नामाकरण कहिले भयो, 74/12/1 भनेर बुझ्नुहोस्, र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यक्षेत्रहरू कतिवटा छन् भन्यो भने 34 वटा। तपाईँहरूलाई क्वेसन सोध्न मिल्छ, सङ्घीय सरकार अन्तर्गत यो शिक्षा हेर्ने मन्त्रालयको नाम कुन हो, शिक्षा हेर्ने मन्त्रालय कुन हो, क शिक्षा मन्त्रालय, ख शिक्षा तथा प्रविधि मन्त्रालय, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्रालय भनेर सोध्न नि मिल्यो होइन, त्यसरी पनि सोध्न मिल्यो। भनेपछि सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालयलाई हामी के भन्छौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा के भन्छौँ, प्रविधि मन्त्रालय भन्छौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्छौँ। त्यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नुहोस्। अब यो पाठबाट तपाईँहरूले यसलाई बुझ्नु पर्यो, यसको नाम त्यसरी बुझ्नुहोस् है, यसरी हेरौँ। अब यो पाठबाट जाउँ, ओके। अब यसले गर्ने कामहरू के गर्छ त, यसको मुख्य दायित्व के, यसको मुख्य दायित्व के हो त, यसको मुख्य दायित्व, हिजो हामीले राष्ट्रिय शिक्षा नीतिमा धेरै कुरा पढेका थियौँ, धेरै कुरा पढेका थियौँ, यसको मुख्य दायित्वको कुराहरू हामी गर्ने हो भने यसले राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण गर्दछ, राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण गर्दछ, राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण गर्छ, योजना निर्माण गर्छ, कार्यक्रम कार्यान्वयन गर्छ, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नु यसको मुख्य जिम्मेवारी छ। भनेको राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्नु यसको मुख्य जिम्मेवारी, मुख्य दायित्व। राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गरी, अनुगमन तथा मूल्याङ्कन गरी यसले मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन सेवा प्रदान गर्ने काम गर्दछ। यसमा केन्द्रीय स्तरका निकायहरू कार्यक्रमहरूको कार्यान्वयन र तिनीहरूको अनुगमन तथा मूल्याङ्कनलाई जिम्मेवार हुँदछ, केन्द्रीय स्तरका निकायहरू अहिले मूलभूत रूपमा राष्ट्रको सम्पूर्ण शिक्षा सम्बन्धी नीति बनाउँदो रहेछ, योजनाहरू निर्माण गर्दो रहेछ, कार्यक्रम कार्यान्वयन गर्दो रहेछ, अनुगमन तथा मूल्याङ्कन गरी यसले मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन र सेवा प्रदान गर्छ। केन्द्रीय स्तरका निकाय कार्यक्रमको कार्यान्वयन र तिनीहरूको अनुगमन मूल्याङ्कनका लागि जिम्मेवार हुन्छ। शिक्षा विकास तथा समन्वय इकाइ, फेरि बुझ्नुहोस्, शिक्षा विकास तथा समन्वय इकाइ यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको चाहिँ एउटा निकाय, यो जिल्ला स्तरीय निकाय, तर यसको रिलेसन सङ्घीय सरकार अन्तर्गत छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत छ। यसले जिल्लाभित्र शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय र सहजीकरण गर्ने मुख्य काम गर्छ, जिल्लाभित्र शिक्षा सम्बन्धी कार्यक्रमको समन्वय एवं सहजीकरण गर्ने मुख्य काम गर्छ, समन्वय एवं सहजीकरण गर्ने मुख्य काम गर्छ
भनेर बुझ्नु पर्यो। समन्वय र सहजीकरण गर्ने मुख्य काम गर्छ भनेर बुझ्नु पर्यो। यो हिसाबले बुझ्नुहोस्। अब यसले उच्च शिक्षा सम्बन्धी नीति निर्माण गर्न पर्यो भने अब यसरी बुझ्नु, उच्च शिक्षा सम्बन्धी नीति तथा योजना निर्माण कार्यक्रम कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनका लागि मन्त्रालयले विश्वविद्यालय अनुदान आयोग र सम्बन्धित विश्वविद्यालयसँग समन्वय गर्दो रहेछ, त्यो समन्वय गर्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कुल दरबन्दी कति छ? 185 छ। यसरी बुझ्नु पर्यो, यसरी बुझौँ। यसरी बुझौँ। अब अब तपाईँ हामीले के बुझ्नुहोस् भने काम कर्तव्य र जिम्मेवारी के हो त? जिम्मेवारी के हो? हिजो पनि पढेको भन्नु पर्यो। अब यो हिजो हामीले जुन सङ्घीय सरकारको जिम्मेवारी पढाएको थियौँ तिनै कुराहरू शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन बनाउनु यहाँ यो घोग्ने कि नघोग्ने हिजो पनि हामीले पढिसकेका छौँ। शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड यो हिजो हामीले पढेको सङ्घीय सरकारको जिम्मेवारीका कुरा यहाँ शिक्षा मन्त्रालयका कामभित्र पर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कामभित्र पर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कामभित्र पर्छ। केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन अब यो घोग्न पर्ने विषय मात्रै भएको हो, अरू कुरा चाहिएन। ऊ विदेश विश्वविद्यालयसँग केन्द्रीय पुस्तकालय मानव संसाधन आवश्यकता पर्छ। राष्ट्रिय शैक्षिक योजना निर्माण गर्ने विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम जो हिजो पढेका कुरा प्राविधिक तथा व्यवसाय तालिमको राष्ट्रिय नीति राष्ट्रिय शब्द आएपछि विदेशी बोर्डसँग आएपछि अनि केन्द्रीय विश्वविद्यालय आएपछि केन्द्रीय शब्द आएपछि यो सबै के हो? सबै सङ्घीय सरकार अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ भन्ने कुरा बुझ्नुहोस्। विद्यालय तहको शिक्षकको सेवा सत योग्यता एवं समग्रताको नीति र मापदण्ड बनाउने यसले त्यो काम गर्छ। शिक्षक तालिम राष्ट्रिय नीति बनाउँछ। विद्यालय तहको परीक्षाको मापदण्ड बनाउँछ। खास गरी माध्यमिक तहको परीक्षा व्यवस्थापन भनेको 12 कक्षा परीक्षा व्यवस्थापन गर्छ। कूटनैतिक नियोगबाट सञ्चालन हुने शैक्षिक संस्थाको यसले स्वीकृति दिन्छ। कूटनीतिक नियोगबाट सञ्चालन हुने विदेशी शैक्षिक संस्थाबाट सम्बन्ध लिए सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृति दिन्छ। अरू स्कुलको अनुमति दिने काम स्थानीय तहले दिन्छ। यसरी भन्नु पर्यो, प्रदेश र स्थानीय तहको शैक्षिक विषय समन्वय गर्छ। यसरी चाहिँ कुरा बुझ्नु पर्यो, यसरी बुझौँ। यसरी बुझौँ। अब यसरी चाहिँ बुझ्नुहोस्। अब यसले प्रदेश र स्थानीय तहको शैक्षिक विषय समन्वय गर्छ। अब यसले विश्वविद्यालय अनुदान आयोग केन्द्रीय विश्वविद्यालय खुला विश्वविद्यालय र केन्द्र स्तरका शैक्षिक प्रतिष्ठानहरू यसले हेर्छ भनेर बुझ्नुहोस्। यो छात्रवृत्ति र विद्वत वृत्तिको कुरा गर्छ। शैक्षिक अध्ययन अनुसन्धानको स्वीकृति यो विदेशमा गएर पढ्ने के अनि यो शैक्षिक अध्ययन अनुसन्धानको स्वीकृति सम्बन्धी नीति कानुन मापदण्ड बनाउने काम यो शिक्षा मन्त्रालयले गर्छ।
राष्ट्रिय प्राकृतिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने काम गर्छ, राष्ट्रिय प्राकृतिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्ने काम गर्छ, शैक्षिक गुणस्तर मानक निर्धारण मापन तथा नियमन गर्छ। यसरी भन्नु पर्यो, अब यी चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कामहरू, यी अरू विज्ञान तथा प्रविधिसँग सम्बन्धित कामहरू छन्। विद्वानहरूलाई दिने वृत्तिलाई विद्वत वृत्ति, विद्यार्थीलाई दिने उसलाई छात्रवृत्ति, विद्वानहरूलाई दिने वृत्ति, वृत्ति भनेको सहुलियत हो क्या, ऊ छात्रवृत्ति भनेको पैसा दिन्छौँ नि हामी, है, छात्रवृत्तिको कोठामा पढ्न दिने भन्छौँ, पैसा दिउँला हामी, निशुल्क पढ्न दिउँला, त्यो छात्रवृत्ति भयो, विद्वानहरूलाई दिनेलाई विद्वत वृत्ति भन्छ। यी अरू विज्ञान तथा प्रविधिसँग सम्बन्धित काम छन्, त्यता त्यस्तो धेरै चाहनु पर्दैन। अब एउटा महत्त्वपूर्ण कुरा, यो यो योतिर हामी जानु पर्दैन है। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचनामा के छ, के छ त, सातवटा महाशाखा छन्, यो जान्नु पर्यो। जम्मै यो शाखा शाखाका कामहरू भोग्न पर्दैन, सिम्पली बुझ्नुहोस् कतिवटा महाशाखा रहेछन्, महाशाखा महा महाशाखा चाहिँ सातवटा छन्, शाखा कतिवटा छन्, तिसवटा शाखा, तिसवटा शाखा रहेछ, तिसवटा शाखा रहेछ, शाखा कतिवटा छन्, तिसवटा छन्, तिसवटा शाखा रहेछन् भने बुझ्ने, शाखा कतिवटा, तिसवटा छन्, अब त्यो तिसवटा शाखाहरू मध्ये अब तपाईँले थोरै सम्झाउनु पर्यो कुन महाशाखामा कतिवटा शाखा छन्, त्यति त सम्झ। अब यो महाशाखा तपाईँ हामीले शाखाकै हिसाबले खोग्ने भनेको अन्त खोग्न पर्दैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको खोगे हुन्छ, अरूको अरूको हेर्नु पर्छ। सामान्य प्रशासन महाशाखा यहाँ यसो हेर्नुभयो भने अब विज्ञान तथा प्रविधिसँग सम्बन्धित दुईटा महाशाखा छन्, अरू जनरली शिक्षा सर रिलेटेड छन्, एउटा सामान्य प्रशासन भयो, अर्को योजना भयो, यो दुइटैलाई कमन खालको। अब यसो बुझौँ, यो सामान्य प्रशासन छ एउटा, एउटा विद्यालय छ, एउटा उच्च शिक्षा छ, अर्को प्राविधिक व्यवसाय छ, अर्को योजना छ, सकिएको, एउटा सामान्य प्रशासन छ, यसरी चाहिँ भन्नु। यसरी चाहिँ अब यसरी चाहिँ बुझ्नु। अब यसमा यसो सरस्वती हेर्दा सामान्य प्रशासन मन्त्रालय, यो सामान्य प्रशासन, यो विज्ञान प्रविधिका दुईटा, एउटामा तिन एउटामा चार छ, पारमाणविक भन्नेमा तिनवटा शाखा छ, विज्ञान प्रविधिमा चारवटा शाखा छ, अरू सामान्य प्रशासन र उच्च शिक्षा महाशाखामा चार चारवटा शाखा छन्, अरू सबैमा पाँच पाँचवटा शाखा छन्। विज्ञान प्रविधिभित्र विज्ञान प्रविधिमा चार, पारमाणविकमा तिन। अब यता अरू जनरलभित्र सामान्य प्रशासन र उच्चमा चार चारवटा शाखा, अरू सबैमा पाँच पाँचवटा शाखा, सामान्य प्रशासन महाशाखा, प्राविधिक व्यवसाय शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, उच्च शिक्षा महाशाखा, अनि योजना तथा अनुगमन महाशाखा, विज्ञान प्रविधि महाशाखा र पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा, पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा, यसरी चाहिँ बुझ्ने, यसरी बुझौँ। यो रूपबाट बुझौँ,
अब यसरी चाहिँ तपाईँहरूले यसको संरचनाको कुरा बुझ्नुहोस्। अब यी अन्तर्गतका विभिन्न शाखाहरू छन्, यो शाखाहरूलाई हेर्न मन लाग्यो भने एकचोटि सर हेर्नु होला। सामान्य प्रशासनभित्र चारवटा शाखा के रहेछन्? जनरली अलिअलि अड्कल पनि हुन्छ, कर्मचारी प्रशासन, आर्थिक प्रशासन, कानुन फैसला, आन्तरिक व्यवस्थापन। अब यसलाई यसो अब हेर्न मन लाग्यो भने हेर्नु, नत्र चाहिँ तपाईँहरूले जनरली यो महाशाखाका संख्या र यो महाशाखा महाशाखाको नाम यसका शाखाको संख्या यति चाहिँ बुझ्नु होला। अब एउटा महत्त्वपूर्ण कुरा हामी यसमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका संगठनहरू कुन कुन छन् भन्ने कुरा बुझ्नु, यसरी चाहिँ भन्नु पर्यो। यसरी बुझौँ, केन्द्रीय निकाय तथा विभागहरू भन्छ, यो तिनवटा छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका केन्द्रीय निकाय तथा विभागहरू, एउटा शिक्षा तथा मानव विकास केन्द्र छ, एउटा त्यो छ, एउटा पाठ्यक्रम विकास केन्द्र छ, र अर्को शैक्षिक गुणस्तर परीक्षा। शिक्षा तथा मानव संसाधन विकास केन्द्र छ, अर्को पाठ्यक्रम विकास केन्द्र छ, अर्को शैक्षिक गुणस्तर परीक्षा केन्द्र। यो तिनवटा छन् केन्द्रीय निकाय अथवा विभाग, केन्द्रीय निकाय अथवा विभागहरू तिनवटा छन्, शिक्षा तथा मानव संसाधन विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र र शैक्षिक गुणस्तर परीक्षा, तिनवटा छन्। शिक्षा तथा मानव संसाधन विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, तिनवटा रहेछन् केन्द्रीय निकाय अथवा विभाग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका केन्द्रीय तहका निकाय वा विभागहरू कतिवटा छन्? तिनवटा रहेछन्, तिनवटा रहेछन्। जिल्ला स्तरको निकाय शिक्षा विकास तथा समन्वय इकाइ रहेछ 77 वटा। जिल्ला स्तरको निकाय शिक्षा विकास तथा समन्वय इकाइ रहेछन् 77 वटा, 77 वटा छन्। शिक्षा विकास तथा समन्वय इकाइ रहेछन् 77 वटा। आयोग रहेछन् 4 वटा, 4 वटा आयोग रहेछन्। एउटा विश्वविद्यालय अनुदान आयोग रहेछ, अर्को शिक्षक सेवा आयोग रहेछ, अर्को युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग रहेछ, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग रहेछ, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग रहेछ, अर्को चिकित्सा शिक्षा आयोग, चिकित्सा शिक्षा आयोग रहेछ, विश्वविद्यालय अनुदान आयोग रहेछ, शिक्षक सेवा आयोग। हेर्नुहोस् है, आयोग 4 विश्वविद्यालय अनुदान आयोग, शिक्षक सेवा आयोग, युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग र चिकित्सा शिक्षा आयोग, र चिकित्सा शिक्षा आयोग, यी आयोग रहेछ। अब विश्वविद्यालय 11 वटा, मधेस विश्वविद्यालय मैले कता कता देखेँ त्यसको बारेमा हेरेर भने है, तर सङ्घीय सरकार अन्तर्गत 11 वटा विश्वविद्यालय छ, त्यति बुझ्नुहोस् है। हामी सङ्घीय सरकार अन्तर्गत 11 वटा विश्वविद्यालय छन्, गण्डकी प्रदेश अन्तर्गत एउटा विश्वविद्यालय छ, यसले चालु हालतमा भएको यो मधेस विश्वविद्यालयको विद्या पार चाहिँ हामी म हेरेर कन्फर्म होला, यो सञ्चालमा आयो कि आएन के हेरेन। यसरी बुझ्ने, अब यसरी बुझौँ, अब परिषद वा बोर्ड, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद र राष्ट्रिय परिषद बोर्ड छ, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद रहेछ, अर्को राष्ट्रिय परीक्षा बोर्ड छ, राष्ट्रिय परीक्षा बोर्ड छ है, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद रहेछ, अर्को राष्ट्रिय परीक्षा बोर्ड छ, यो रहेछन् परिषद र बोर्ड। केन्द्रीय पुस्तकालय तिन छ, एउटा केन्द्र नेपाल राष्ट्रिय पुस्तकालय रहेछ, अर्को केशर पुस्तकालय रहेछ, अर्को दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय छ। केन्द्रीय पुस्तकालय तिन छन्, एउटा नेपाल राष्ट्रिय पुस्तकालय, अर्को केशर पुस्तकालय, अर्को दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय, तिनवटा पुस्तकालय छ, तिनवटा पुस्तकालय छन्।
एग्जाम एग्जाम कस्तो आउँछ भन्दा अब जनरली काम आउँछ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने केन्द्रीय पुस्तकालय देहाक मध्ये कुन हो कुन होइन भनेर सोध्छ केन्द्रीय निकाय देहाक मध्ये कुन हो कुन होइन जिल्ला स्तरको निकाय देहाक मध्ये कुन हो अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने निकाय देहाक मध्ये कुन होइन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्ने निकाय देहाक मध्ये कुन होइन क शिक्षा विकास तथा समन्वय इकाइ ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र ग राष्ट्रिय किताबखाना शिक्षक घ शिक्षा तथा मानसिक विकास क्वेसन सोध्ने क्वेसन बनाउनु त मिल्यो जसरी केन्द्रीय पुस्तकालय कतिवटा छन् तिनवटा नेपाल राष्ट्रिय पुस्तकालय छ केशर पुस्तकालय छ दिल्ली रमण कल्याण रेग्मी स्मारक पुस्तकालय छ अर्को संस्थान छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड जनक शिक्षा सामग्री केन्द्र लिमिटेड रहेछ त्यो संस्थान छ साधा प्रकाशन जनक शिक्षा सामग्री केन्द्र लिमिटेड साधा प्रकाशन साधा प्रकाशन छ यसरी भन्ने अब संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत संघीय मामिला तथा यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत राष्ट्रिय किताबखाना शिक्षक राष्ट्रिय किताबखाना शिक्षक राष्ट्रिय किताबखाना शिक्षक अर्को प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू छन् शिक्षा विकास निर्देशालय प्रत्येक प्रदेशमा एक एकवटा प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशालय प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्र प्रत्येक प्रदेशमा एक एकवटा अब यो प्रदेशका त नाम विचित्रका छन् इक्जाममा हामीलाई सोधिहाल्यो भने हामी संघीय मन्त्रालयको मात्र सोध्छौँ एघारवटा हामीलाई सोध्ने नि त्यही प्रदेशको विश्वविद्यालय ल्याएर जोड्दैन शिक्षा विकास निर्देशालय प्रत्येक प्रदेशमा एक एकवटा र शिक्षा तालिम केन्द्र प्रदेश अनुसार एक एकवटा छ यसरी बुझ्नु पर्छ शिक्षा तालिम केन्द्र प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशालय प्रत्येक प्रदेशमा एक एकवटा यसरी बुझ्नु पर्यो यसरी हेरौँ यसरी बुझ्नु स्थानीय स्तरका निकाय स्थानीय तह भए 753 अब स्कुल भए विद्यालयहरू भए यो प्रदेशको सामाजिक विकास मन्त्रालय अहिले त नाम के के भनेका छन् तर अब यो राज्यले चिनेको सबैलाई कमन भाषामा सामाजिक विकास मन्त्रालय यो अन्तर्गतका निकायहरू अब प्रदेशले आफ्नो संरचनाहरू धेरै बनाएका छन् साथी कहीँ सामाजिक विकास कार्यालय भनेका छन् कहीँ के भनेका छन् त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो त्यसरी बुझ्नुभयो अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र अति एउटा क्वेसन आएको थियो कुन कुन निकायहरू मिलाएर बनाएको भनेर सोधेको छ
अब यसरी बुझौँ, अब तपाईँहरूले के बुझ्नुहोस् भने यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र साबिकका तिनवटा निकायहरू मिलाएर बना, साबिकका तिनवटा निकाय, एउटा शिक्षा विभाग, अर्को पाठ्यक्रम विकास सरी अनौपचारिक शिक्षा केन्द्र, अर्को शैक्षिक संसद विकास, एउटा शिक्षा विभाग, अर्को शिक्षा तथा के अरे पाठ्यक्रम सरी अनौपचारिक शिक्षा केन्द्र, अर्को शैक्षिक जनशक्ति विकास केन्द्र, तिनवटा तिनवटा निकायहरूलाई मिलाएर भन्नुहोस्, गाभेर के अरे खारेज गरेर भन्नुहोस्, त्यो निकाय भन्नु निर्णय चाहिँ खारेज, निर्णय खारेज हो नयाँ बनाएको भन्छ, यो हिसाबले अब विषम 56 जेठ उसमा यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नुहोस्, यसरी बुझौँ, यसरी बुझ्नुहोस्, यो नेपाल सरकारको मिति 75 2-6 निर्णय भई 75-4-1 गतेदेखि शिक्षा विभाग खारेज भएको निर्णय चाहिँ 75-2-6 भएको रहेछ, तर यो खारेजी चाहिँ भएको चाहिँ कहिले हो, खास विधिवत हिसाबले त्यसलाई कार्यान्वयन भएको 4-1-देखि, 4-1-देखि कार्यान्वयन भएको भनेर भन्नु पर्यो, यसरी बुझ्नुहोस्, यसरी बुझौँ, अब अर्को शैक्षिक जनशक्ति विकास केन्द्र, यो राष्ट्रिय शिक्षा 2049 गरेको सिफारिस अनुसार 50-57 गति, यसरी बुझ्नु पर्यो, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 गरेको सिफारिस अनुसार यसरी गरौँ, नेपाल सरकारको मिति 75-2-6 निर्णय भई 75-4-1 गतेदेखि शैक्षिक जनशक्ति विकास केन्द्र खारेज भएको छ, यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रको खारेज पनि त्यही निर्णय हो, स्थापना 50-4-1, यसरी भन्नु पर्यो, यसरी बुझौँ, यसरी हेर्नुहोस्, यो के अरे अनौपचारिक शिक्षा केन्द्रको हामी पृष्ठभूमि हेर्ने हो भने विषम 2053 राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन भयो, विषम 2053 राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन भयो, 2056 अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो, 53 राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन, 56 अनौपचारिक शिक्षा केन्द्रको स्थापना, अनौपचारिक शिक्षा केन्द्रको स्थापना, यसरी बुझ्नु, यसरी बुझ्ने, नेपाल सरकारको मिति 75-2-6 निर्णय भई 75-4-1 गतेदेखि अनौपचारिक शिक्षा केन्द्र खारेज भयो, अनौपचारिक शिक्षा केन्द्र पनि 53 राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको रूपमा, कार्यालयको रूपमा होइन परिषदको रूपमा, 56 अनौपचारिक शिक्षा केन्द्रको रूपमा स्थापना,
अब शिक्षा तथा मानव विकास क्षेत्र यो अघि बुझिहाल्नु नेपाल सरकारको 75-2 छ करोड पचहत्तर चार एकदेखि लागू तपाईँलाई खास गरी निर्णयकै कुरा हुन्छ लागू भने चाहिँ यताको कुरा हो 75-2 छ कि तपाईँहरूले झन्डै लाग्छ तर यसले विधिवत रूपमा शिक्षा तथा मानव विकास केन्द्रको रूपमा काम सञ्चालन गरेको 75-4 एकदेखि अब यो शिक्षा तथा मानव विकास केन्द्रमा महानिर्देशक रहन्छन् राजपथाङकै प्रथम श्रेणी सहसचिव शिक्षा प्रशासन उनको नेतृत्वमा 3 वटा महाशाखा 17 वटा शाखा र 101 जना कर्मचारीको दरबन्दी छ। शिक्षा तथा मानव विकास केन्द्रमा महानिर्देशक राजपथाङ प्रथम श्रेणी सहसचिव उनको नेतृत्वमा 3 वटा महाशाखा 17 वटा शाखा र 101 जना कर्मचारीको दरबन्दी छ। 101 जना कर्मचारीको दरबन्दी छ त्यो हिसाबले बुझ्नुहोस्। अब यसले के काम गर्छ त भन्दा अलिकति के कुरा बुझ्नुहोस् भने यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केन्द्रीय निकायहरू मध्ये अब यहाँ काम के छन् भन्ने कुरा भन्दा पनि थोरै बुझ्ने कुरा गर्छ त्यो भए सही हुन्छ। अरूका आफ्ना आफ्ना स्पेसिफिक काम छन्। यो कस्तो निकाय भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका सबै निकायहरू सबै भनेको फेरि बुझ्नु होला तपाईँहरूले विद्यालय शिक्षा छ तपाईँ उच्च शिक्षा छ यिनीहरूको कन्सर्नै हुँदैन। के भन्दा हाम्रा यी राष्ट्रिय परीक्षा बोर्ड बन्नुहोस् पाठ्यक्रम विकास केन्द्र बन्नुहोस् शिक्षक सेवा आयोगै बन्नुहोस् यी सबै विद्यालय शिक्षासँग रिलेटेड हुन्छ। हाम्रो उच्च शिक्षा त विश्वविद्यालय अनुदान आयोग क्याम्पसतिर जान्छ हामी त्यताको पढ्न पर्दैन। अब यसले चाहिँ के गर्छ भन्दा अन्य निकायहरूसँग समन्वय गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई शिक्षा सम्बन्धी कार्यक्रमको कार्यान्वयनमा सहजीकरण गर्ने समन्वय गर्ने सबैभन्दा एउटा नजिकको निकायको रूपमा यसले भूमिका निर्वाह छ। यसले खास गरी शिक्षा सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता खास गरी विद्यालय शिक्षासँग सम्बन्धित राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार जुन अनिवार्य तथा निशुल्क शिक्षा माध्यमिक शिक्षा निशुल्क माध्यमिक शिक्षा त्यसमा पहुँच शिक्षाका विभिन्न कार्यक्रमहरूको विकास विद्यालय शिक्षाका विभिन्न कार्यक्रमको विकास विकास साझेदारहरूसँग समन्वय अथवा त्यस्ता विभिन्न कार्यक्रमहरूको कार्यान्वयन त्यो कार्यक्रमहरूको विकास पनि गर्छ र त्यसलाई कार्यान्वयन गर्छ त्यसको विकास गर्छ त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ है। अब यो हिसाबले यसले हेर्छ त्यो भएको हुनाले यसले विद्यालयमा खास गरी छात्रवृत्तिका कुरा भौतिक पूर्वाधारका कुरा विशेष अथवा समावेशी शिक्षाका कुरा अनिवार्य निशुल्क शिक्षाका कुरा दिवा खाजाका कुरा यी सबै कामका लागि यसले स्रोतहरूको व्यवस्थापन गर्ने कामहरू गर्छ। विद्यालय स्तरको शैक्षिक तथ्याङ्कको सङ्कलन प्रकाशन र व्यवस्थापन गर्छ। शिक्षक व्यवस्थापनको काम गर्छ यसले। शिक्षक व्यवस्थापनको सन्दर्भमा जस्तो जिल्लाबाट डेटा लिएर रिक्त शिक्षक पदहरूको विवरण शिक्षक सेवाको पठाउने शिक्षकको दरबन्दीहरूको केन्द्रीय स्तरमा व्यवस्थापन गर्ने यी कुराहरू चाहिँ यो शिक्षा तथा मानव विकास केन्द्रले गर्छ। त्यसैले यसले शिक्षा विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदार र निकायसँग समन्वय गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्झौता अनुसार विद्यालय क्षेत्र विकास योजना लगायतका आयोजना तथा कार्यक्रमहरूको कार्यान्वयन र समन्वय गर्छ। अनिवार्य आधारभूत शिक्षाका कुरा गर्छ यसले। यसरी भन्नु पर्यो अब यसरी भन्नु पर्यो अब यसरी चाहिँ बुझ्नुहोस्
अब यसलाई यसलाई त्यो हिसाबले यसलाई सबै घोकेर नबस्नु होला। यसले मानव संसाधन प्रक्षेपण योजना तर्जुमा त्यही अनुसार शैक्षिक योजना कार्यक्रम विकास मानव संसाधनको विकासको योजना बनाउँदो रहेछ। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि अध्ययन अनुसन्धान गर्दो रहेछ। राष्ट्रिय गुणस्तर मापदण्डको कुरा गर्दो रहेछ। प्रदेश र स्थानीय तहबाट माग भएपछि प्राविधिक विषयमा सहजीकरण एवं समन्वय गर्दछ। प्राविधिक विषयमा समन्वय एवं सहजीकरण गर्दछ। यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने, यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस्। विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने, विद्यालय शिक्षाको लागि भौतिक सुविधाको कुरा मैले अघि नै भने, प्रारम्भिक बाल विकास शिशु विकासको नीति अनिवार्य आधारभूत शिक्षा अघि नै मैले भनेको, माध्यमिक शिक्षा तथा साधारण र प्राविधिक व्यवसाय शिक्षाको लागि नीतिगत व्यवस्था गर्ने, शिक्षण संस्था स्थापनाको चाहिँ न्यूनतम राष्ट्रिय मापदण्ड निर्धारण गर्ने, विद्यालय शिक्षामा सूचना संचार प्रविधि आइसिटीको प्रयोगका लागि सहजीकरण गर्ने, स्रोत साधन व्यवस्थापन गर्ने, छात्रवृत्ति दिवा खाजा यिनै यिनै कुराहरू, स्कुलमा जाने हरेक एक्टिभिटी हरेक बजेट हजेट कार्यक्रमको कुरा यो शिक्षा तथा मानव विकास केन्द्र मार्फत हुने। यो यसले चाहिँ स्थानीय तह मार्फत चाहिँ यी बजेटहरू पठाउने के अनि कामहरू गर्छ, शिक्षा व्यवस्थापनको काम गर्छ, विकासको काम गर्छ, जुन टिचर ट्रेनिङ लगायतका कामहरू यसैले गर्ने, शिक्षक तालिम है, फेरि शिक्षक तालिमको जिम्मेवारी प्रदेशलाई देखा, तर त्यसको केन्द्रीय स्तरमा मापदण्ड बनाउने, प्याकेजहरू बनाउने के अनि कामहरू फेरि यो शिक्षा तथा मानव विकास केन्द्रले गर्छ। विद्यालयको विपद जोखिम न्यूनीकरणका कुरा गर्छ, नमुना विद्यालय विकास यसैले गर्छ, परम्परागत वैकल्पिक खुला शिक्षा सम्बन्धी नीतिहरू बनाउँछ, शैक्षिक सामग्रीका सूची, तालिमका सामग्री, यो तालिम यसरी, तालिम यसैले दिने हो, शिक्षा क्षेत्रमा कार्य जनशक्तिका लागि तालिम दिने काम यसैले गर्छ, विद्यालय शिक्षासँग रिलेटेड त्यो तालिमका पाठ्य सामग्रीहरू बनाउँछ, विद्यालय शिक्षाका नमुना परीक्षण कार्यक्रमको सञ्चालन र प्राप्त नतिजाको आधारमा आवश्यक सुधारका नीति निर्माण गर्छ, समावेशी शिक्षाका कामहरू गर्छ यसले, यो कामै कति छ कति छ साथी। विद्यालय पोषण र बालमैत्री विद्यालयका कुरा गर्छ, यो जनशक्ति विकास अघि नै भनिहाले, यसले तिनवटाका काम गर्छ क्या, हिजो हिजोका तिनवटा, हिजो शैक्षिक जनशक्ति विकास केन्द्रले तालिम दिने काम गर्थ्यो, तालिमको नीति बनाउँथ्यो, त्यो काम गर्थ्यो, यसले तालिमै दिन्थ्यो, हामी शिक्षाका जनशक्तिहरूलाई तालिम दिने के अरे काम पनि त्यसैले गर्थ्यो, त्यो हिसाबले तपाईँहरूले बुझ्नुहोस्। अब अहिले अनि अनौपचारिक शिक्षा केन्द्रले अनौपचारिक शिक्षा, खुला शिक्षासँग सम्बन्धी कुरा गर्थ्यो, सामुदायिक अध्ययन केन्द्रसँग सम्बन्धी कुराहरू गर्थ्यो, त्यो अनौपचारिक शिक्षा केन्द्रले त्यो काम गर्थ्यो, यो हिसाबले बुझ्नुहोस्। यसले समावेश शिक्षा, लैङ्गिक समावेश, समविकार र विशेष शिक्षा सम्बन्धी कामहरू गर्दछ, अब यसरी बुझ्नुहोस्, यसले स्रोत केन्द्रको मापदण्ड नक्साङ्क, अब स्रोत स्रोत केन्द्रै छैन अहिले, त्यो हिसाबले बुझ्नुहोस्, शिक्षा विज्ञान तथा मन्त्री प्रविधि मन्त्रालयले तोकेका अन्य कार्यहरू गर्दछ। अब यसका चाहिँ तिनवटा महाशाखा छन्, महाशाखा तिनवटा छन्, एउटा शैक्षिक योजना तथा विकास महाशाखा छ, शैक्षिक योजना तथा विकास महाशाखा छ, यो अन्तर्गत छवटा शाखा छन्, शैक्षिक योजना तथा विकास महाशाखा छ, यो अन्तर्गत छवटा शाखा छन्, छवटा शाखा छ, शैक्षिक योजना तथा विकास महाशाखा छ, यो अन्तर्गत छवटा शाखा छ, शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा छ, यो अन्तर्गत पाँचवटा शाखा छ,
शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा छ, यो अन्तर्गत पाँचवटा शाखा छ। मानव संसाधन विकास महाशाखा छ, यो अन्तर्गत छवटा शाखा छ। करेक्ट, कुल चाहिँ सत्रवटा शाखा छ। शैक्षिक योजना तथा विकास महाशाखा अन्तर्गत छवटा शाखा छन्। शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा अन्तर्गत पाँचवटा शाखा छन्। मानव संसाधन विकास महाशाखा अन्तर्गत छवटा शाखा गरी कतिवटा, कुल सत्रवटा शाखा, कुल सत्रवटा शाखा छन् भनेर बुझ्नु। शैक्षिक योजना तथा विकास अन्तर्गत छवटा, शैक्षिक प्रविधि र अनौपचारिक शिक्षा महाशाखा अन्तर्गत पाँचवटा, र मानव संसाधन विकास अन्तर्गत छवटा गरी सत्रवटा शाखा छन्। यो भित्र कुन कुन शाखाहरू पर्छन् भने त्यस्तो धेरै टाउको दुखाउनु पर्दैन। त्यसलाई हेर्नुहोस्, शैक्षिक योजनाभित्र योजना, प्रारम्भिक बाल विकास, विद्यालय शिक्षा मापदण्ड, शिक्षा व्यवस्थापन, शैक्षिक सूचना व्यवस्थापन र शासकीय सुधार पर्छ। शैक्षिक प्रविधि र अनौपचारिक तर्फ पाठ्यक्रम सामग्री अनि श्रव्य दृश्य, शैक्षिक प्रविधि अनौपचारिक तथा वैकल्पिक र समावेशी शिक्षा शाखा पर्छ। र मानव संसाधन विकास महाशाखा अन्तर्गत शैक्षिक व्यवस्थापन तालिम शाखा, शिक्षक तालिम शाखा, अनुसन्धान तथा गुणस्तर सुधार शाखा, आर्थिक प्रशासन शाखा, आन्तरिक प्रशासन शाखा र सूचना प्रविधि तथा पुस्तकालय शाखा, यो हिसाबले चाहिँ शाखाहरू रहेका छन्। पाठ्यक्रम विकास केन्द्र, अब पाठ्यक्रम विकास केन्द्रमा जानुहोस्। सजिलो छ, पाठ्यक्रम विकास केन्द्रको 2028 भाद्र 5 गते पाठ्यक्रम पाठ्यभित्रता निरीक्षण विकास केन्द्रको नामबाट सुरु भयो। पाठ्यक्रम पाठ्यभित्रता निरीक्षण विकास केन्द्रको नामबाट सुरु भयो। पाठ्यक्रम पाठ्यभित्रता निरीक्षण विकास केन्द्रको नामबाट भएको, यसरी भन्नु पर्छ। यो संस्थाको नाम 2054 पाठ्यक्रम विकास केन्द्र राखिएको छ। 2054 पाठ्यक्रम विकास केन्द्र राखिएको छ। यसले विद्यालय शिक्षाको पाठ्यक्रम पाठ्य पुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गर्ने मुख्य काम गर्दछ। विद्यालय शिक्षाको पाठ्यक्रम पाठ्य पुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गर्ने मुख्य काम गर्दछ। विद्यालय शिक्षाको पाठ्यक्रम पाठ्य पुस्तक एवं अन्य शैक्षणिक सामग्रीको विकास, परिमार्जन तथा सुधार गर्ने मुख्य काम गर्छ। यसमा 11 शाखा छ, 55 जना कर्मचारीको तर्फबाट छ, शाखा घोकिराख्नु पर्दैन। अब काम हेर्नुहोस् त, यहाँ के नौलो काम लाग्छ भने हेर्नु, नत्र हेर्नु पर्दैन। जस्तै 1 हेरिराख्नै पर्छ। यसले राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण गर्ने काम गर्छ। त्यो दोस्रो चाहिँ ख्याल गर्नुहोस्, यो सोध्ने क्वेसन हो, कता कता झुकिन नि सक्छ। यसले विद्यालय शिक्षाको योग्यता परीक्षण गर्छ, एउटा मान्यता तथा समग्रता र प्रमाणीकरण गर्छ। खास गरी विद्यालय शिक्षाको विदेशी बोर्डबाट कसैले माध्यमिक शिक्षा पास गरेर आयो भने त्यसको मान्यता तथा समग्रता निर्धारण गर्ने, त्यसलाई प्रमाणीकरण गर्ने काम त्यो पाठ्यक्रम विकास केन्द्रले गर्छ। विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने काम, त्यसको मान्यता तथा समग्रता निर्धारण गर्ने काम र त्यसको प्रमाणीकरण गर्ने काम चाहिँ यसले गर्छ, यो पाठ्यक्रम विकास केन्द्र। योग्यता परीक्षण गर्ने, मान्यता समग्रता प्रमाणीकरण गर्ने काम यसले गर्छ भनेर बुझ्नु। अर्को, विद्यालय शिक्षाको पाठ्यक्रम पाठ्य पुस्तक तथा पाठ्य सामग्री, डिजिटल पाठ्य सामग्री विकास, अहिले त क्लियर भइहाल्छ, यसो त्यस्तो कन्फ्युजको विषय र त्यही 2 हो। मातृभाषाका पाठ्य सामग्री, त्यो पनि समस्या भयो। पाठ्य सामग्री विकास र वितरण गर्ने गराउने काम गर्छ। यसरी बुझौँ, विद्यालय तहमा प्रयोग गर्ने थप पाठ्य सामग्रीको अनुमति र स्वीकृति गर्ने काम गर्छ। अनुमति र स्वीकृति दिने काम गर्छ। विद्यालय तहमा प्रयोग गर्ने थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति दिने काम गर्छ।
यसरी बुझौँ। थप पाठ्य सामग्रीको कुराहरूले गर्दो रहेछ, विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीको कार्यान्वयन नियमन अनुसन्धान र अनुगमन सम्बन्धीका, यो थप पाठ्य सामग्रीको है। फेरि बुझ्नुहोस्, थप पाठ्य सामग्रीको अनुमति र स्वीकृति सम्बन्धी काम गर्छ, विद्यालय तहमा प्रयोग गर्ने थप पाठ्य सामग्री त्यसको अनुमति र स्वीकृतिको काम गर्छ। यो तपाईँहरूलाई नौलो लाग्ने कुरा, सहकार्यकलाप अतिरिक्त कार्यकलाप तथा प्रतिभा पहिचान सम्बन्धी काम, यो नौलो लाग्न सक्छ। सहकार्यकलाप अतिरिक्त कार्यकलाप र प्रतिभा पहिचान सम्बन्धी काम गर्न सक्छ भनेर बुझ्नु पर्यो। सहकार्यकलाप अतिरिक्त क्रियाकलाप र प्रतिभा पहिचान सम्बन्धी काम यसले गर्छ भनेर बुझ्नु, यसरी चाहिँ बुझ्नुहोस्। यो पाठ्यक्रम सम्बन्धी क्षमता विकास गर्छ, यो त्यस्तो धेरै परेन। सहकार्यकलाप भनेको खास पाठ्यक्रमबाट रिलेटेड पाठ्यक्रमका सिकाइ उपलब्धिहरू हासिल गर्न सहयोग गर्ने खालका क्रियाकलापलाई सहकार्यकलाप भन्छ। त्यो बाहेकका क्रियाकलाप अतिरिक्त क्रियाकलाप पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने काम गर्छ। अब यो एउटा तपाईँले ध्यान दिनुपर्ने, पाठ्यक्रम पाठ्य सामग्रीहरूको मुद्रणीय प्रति, पाठ्यक्रम पाठ्य पुस्तक अथवा पाठ्य सामग्रीको मुद्रणीय प्रति प्रिन्ट रेडी कपी कसले तयार गर्छ भन्यो भने, त्यो प्रिन्ट रेडी कपी बनाउने काम पाठ्यक्रम विकास केन्द्रले गर्छ। प्रिन्ट रेडी कपी तयार गर्ने काम पाठ्यक्रम विकास केन्द्रले गर्छ। यसले विद्यार्थी मूल्याङ्कनको लागि आवश्यक मापदण्ड बनाउँछ, विशिष्टीकरण तालिका बनाउँछ, नमुना प्रश्नपत्रको विकास हुने काम गर्छ। विशिष्टीकरण तालिकाको निर्माण गर्ने, विद्यार्थी मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने, अब नमुना प्रश्नपत्रको विकास सम्बन्धी काम गर्छ। यति कामहरू पाठ्यक्रम विकास केन्द्रले गर्छ भनेर बुझ्ने। अब बुझ्नु शैक्षिक गुणस्तर परीक्षण केन्द्र 63 कार्तिक 13 स्थापना भयो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो 63 कार्तिक 13 स्थापना, यो तपाईँहरूले साथीहरू यो एकाइसँग रिलेटेड कुराहरू शैक्षिक सूचना 2078 डाउनलोड गर्नुहोस् र हेर्नुहोस्। तपाईँहरूले चाहिँ थोरै चाहिँ तपाईँहरूले त्यो शैक्षिक सूचना हेर्नु होला, प्रासका साथीहरूको लागि त्यो उपयोगी हुन्छ शैक्षिक सूचना। अब यहाँ गएर गुगलमै गएर टाइप गर्नुभयो भने पनि आउला है। शैक्षिक सूचना 2079 त आछा छैन, 2078 2078 आछ ए यो ट्याक्क डाउनलोड गर्नुहोस्। शैक्षिक सूचना 2078 डाउनलोड गर्नुहोस्। यो एकाइसँग रिलेटेड लगायत अन्य धेरै विषयहरू, शिक्षा सम्बन्धी योजना कार्यक्रम तथ्याङ्कका कुराहरू यसमा पाउनुहुन्छ, त्यो चाहिँ डाउनलोड गरेर हेर्नु। त्यो आधिकारिक यसोभन्दा राम्रो डकुमेन्ट हो। अब यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेपछि स्थापना 63 कार्तिक 13 भनेर बुझ्नु पर्यो। यो विद्यालय क्षेत्र सुधार योजनाले गरेको व्यवस्था अनुसार स्थापना गरिएको, यसरी भन्नु पर्यो। यसरी भन्नुहोस् यसरी चाहिँ बुझ्नुहोस्, विद्यालय क्षेत्र सुधार योजनाले गरेको व्यवस्था बमोजिम स्थापना गरिएको रहेछ। यसको मुख्य कार्य विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण, कक्षा 5, 8, 10 र कक्षा 3 को पठन सक्षमता परीक्षण गर्ने काम गर्दो रहेछ। विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण गर्ने काम गर्दो रहेछ 5, 8, 10
र कक्षा तीन को पठन सक्षमता को काम मुख्य दुईटा काम विद्यार्थी को राष्ट्रीय स्तर में शिक्षा वृद्धि परीक्षण करने काम पांच आठ दस र कक्षा तीन को पठन सक्षमता को परीक्षण पांच आठ दस र कक्षा तीन को पठन सक्षमता को परीक्षण कर स्वैच्छिक निकाय तथा कार्यक्रम को कार्य संपादन को परीक्षण कर अब इसलिए दुईटा काम करद विद्यार्थी को राष्ट्रीय स्तर में शिक्षा वृद्धि परीक्षण रहता कक्षा पांच आठ दस र कक्षा तीन को पठन सक्षमता को परीक्षण करद स्वैच्छिक निकाय तथा कार्यक्रम को कार्य संपादन परीक्षण इसलिए कसरी बुझ्नुस् भने कक्षा तीन को पढ़ाई सक्षमता हेर्छ पांच आठ दस को शिक्षा वृद्धि परीक्षण गर्छ विद्यार्थी को राष्ट्रीय स्तर में नासा प्रतिवेदन भन्छ स्वैच्छिक निकायहरु जनको विद्यालय विद्यालयहरु इकाईहरु विद्यालयहरु यिनीहरु शैक्षिक निकाय अथवा शिक्षाका कार्यक्रमहरुको कार्य सम्पादनको परीक्षण गर्छ यसमा महानिर्देशक रहन्छन् यसमा चारवटा इकाईहरु र 32 वटा कर्मचारीको तरबन्दी रहन्छ भनेर बुझ्नु पर्यो अनि यसरी बुझ्नु पर्यो अब इसका इसका मुख्य काम के धेरै घोक्न भनेको दुईटा पार्टबाट बुझ्नुहोस् यो दुईटा काम गर्नका लागि परीक्षण साधनको विकास गर्छ ए परीक्षण साधनको विकास गर्छ परीक्षण साधन विकास गर्छ परीक्षण गर्छ त्यो परीक्षणको प्रतिवेदन चाहिँ प्रकाशन गर्ने हरेकको के त्यो भएर यहाँ तिनै कुराहरू छन् निकायगत विद्यालयगत गुणस्तर परीक्षण विद्यार्थी शिक्षा स्तर मापन गर्ने परीक्षणका लागि साधन बनाउने सूचक र मापदण्ड विकास गर्ने विद्यार्थीको शिक्षा स्तरको राष्ट्रिय स्तरमा परीक्षण गर्ने यसरी भन्नु पर्यो विद्यार्थीको शिक्षा स्तरको राष्ट्रिय स्तरमा परीक्षण गर्ने विद्यार्थीको शिक्षा स्तरको परीक्षणको लागि स्तरीकृत परीक्षण साधन विकास गर्ने र प्रारम्भिक तहका विद्यार्थीहरूको पठन सिप परीक्षण प्रारम्भिक तहका विद्यार्थीहरूको पठन सिप परीक्षण गर्ने पठन सिप पनि हेर्छ यति कुराहरू तपाईँहरूले यसमा चाहिँ बुझ्नुहोस् अब जानु शिक्षक सेवा यो शिक्षक सेवा आयोगको कुरा हामी शिक्षक सेवा नियमले पर्छ त्यो 56 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा स्थापना भयो शिक्षाको छैटौँ संशोधन अब त्यसरी बुझ्नु पर्यो शिक्षा ऐन 2028 को सातौं संशोधन 58-10-25 शिक्षक सेवा आयोगको रूपमा नामकरण गर्यो त्यो माघ 25 शिक्षक सेवाले स्थापना दिवसको रूपमा मनाउने गर्छ आयोगमा 3 जना सदस्य हुन्छन् 1 जना अध्यक्ष 2 जना सदस्य जसमध्ये 1 जना महिला हुन्छ 9 वटा शाखा र 40 जना कर्मचारी यसरी बुझ्नु पर्यो अब यसले गर्ने काम के हो यसले शिक्षकको थाहै नियुक्ति गर्दैन थाई नियुक्तिको सिफारिस गर्छ थाई नियुक्ति दिने काम बडुवाको नियुक्ति दिने काम इकाइ प्रमुखले गर्छ यसले सिफारिस मात्र गर्छ अध्यापन अनुमति पत्र दिन्छ अध्यापन अनुमति र शिक्षक नियुक्ति र बडुवाको पाठ्यक्रम निर्धारण गर्छ त्यो मूलभूत कुरा यो 4 नम्बरको कुरा तपाईँले अलिकति बुझ्नुपर्छ यो 4 नम्बरको कुरा
शिक्षकको सेवा सत्र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिन्छ। फेरि हजुर किन्नुहोस्, शिक्षाको सेवा सत्र सुविधा निर्धारण गर्ने होइन, निर्धारण यसले गर्दैन, निर्धारण त मन्त्रालयले गर्छ। शिक्षकको सेवा सत्र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम गर्छ। उजुरी परेको अवस्थामा बाहेक एक वर्षपछि परीक्षा सम्बन्धी कागजात ल्याउँछ नि, र यति कामहरू शिक्षक सेवा आयोगले गर्छ भनेर भन्नुहोस्। शिक्षक सेवा आयोगले यति कामहरू गर्छ, शिक्षा अब यसका शाखाहरू घोकिराख्नु पर्दैन। राष्ट्रिय परीक्षा बोर्डको कुरा हामी शिक्षा ऐनबाट पढ्छौँ, प्राविधिक व्यवसाय शिक्षा परिषदको कुरा हामी प्राविधिक व्यवसाय शिक्षाकै कन्टेक्स्टबाट हेर्छौँ हेर्छौँ यो हिसाबले हेर्नुहोस्। अब त्यो हिसाबले तपाईँले जानुहोस्, अब यो शिक्षा विकास समन्वय इकाइबाट भोलि हेरौँला है, शिक्षा विकास समन्वय इकाइबाट भोलि हेरौँला। माविको नियुक्ति होस् कि आधारभूत तहको नियुक्ति होस्, जुनसुकै नियुक्ति भए पनि शिक्षकको नियुक्ति दिने काम इकाइ प्रमुखले दिन्छ, इकाइ प्रमुखले दिन्छ। तपाईँलाई स्कुल घटाउने काम अहिले अहिले चाहिँ स्थानीय तहले गर्छ, इकाइ प्रमुखले दिन्छ क्या, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखले दिन्छ। ल